नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई टिकटकमा स्लो फास्ट भिडियो बनाउन सिकाउने छु। तपाईले अहिले प्रिभ्यु भिडियो अलरेडी हेरिसक्नु भएको छ र यस्तै खालको स्लो फास्ट भिडियो चाहिँ म तपाईलाई आज टिकटकमा बनाउन सिकाउने छु। तपाईले कुनै पनि एप्लिकेसनको प्रयोग नगरी, कुनै पनि भिडियो एडिटर एप युज नगरी तपाईले टिकटकबाट नै तपाईले यस्तो खालको स्लो फास्ट भिडियो एकदमै राम्रो बनाउन सक्नुहुन्छ। आजको भिडियोमा तपाईहरुलाई म यो तरिका बताउने छु। जसको लागि साथीहरु, तपाईले सबैभन्दा पहिला आफ्नो टिकटक एपलाई ओपन गर्नु होला। तपाईले आफ्नो टिकटक एपलाई अपडेट गर्नु भएको छैन भने अहिले नै टिकटक एपलाई अपडेट गर्नु होला। त्यसपछि तपाईले यो प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि र त्यसपछि तपाईले यहाँबाट डाइरेक्ट भिडियो पनि खिच्न सक्नुहुन्छ र तपाईले यहाँबाट अपलोड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी एउटा भिडियो राखेको छु। त्यो भिडियोलाई चाहिँ मैले यहाँनिर अपलोड गर्न गइरहेको छु। यो अपलोडमा क्लिक गर्नु होला र तपाईले चाहिँ एउटा भिडियोलाई ल्याउनु होला। जस्तै म यहाँनिर एउटा भिडियो ल्याउँछु र यहाँ देख्न सक्नुहुन्छ मैले भिडियो एड गरिसकेको छु र त्यसपछि तपाईले यो एडजस्ट क्लिप भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एड साउन्ड भनेको छ, यो एड साउन्डमा क्लिक गर्नु होला। त्यसपछि यहाँबाट तपाईले कुनै साउन्ड चुज गर्नु होला र मैले यहाँनिर एउटा गीत एड गरिसकेको छु र तपाईले नि यसरी गीत एड गर्नु होला। गीत एड गरिसकेपछि अब तपाईले यो सेतो एरो छ, यो सेतो एरोलाई यसरी अलिकति यता ल्याउनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यति जतिमा ल्याएर तपाईले यो भिडियोलाई यसरी एकचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँ तल स्प्लिट देख्न सक्नुहुन्छ, यो स्प्लिटमा क्लिक गर्नु होला। स्प्लिटमा क्लिक गरिसकेपछि अब यो यतापट्टिको यो भिडियोलाई यसरी सिलेक्ट गर्नु होला। यतापट्टिको भिडियोलाई सिलेक्ट गरिसकेपछि तपाईले यहाँनिर स्पिड भन्ने देख्न सक्नुहुन्छ, यो स्पिडमा क्लिक गर्नु होला। स्पिडमा क्लिक गरिसकेपछि अब यहाँबाट चाहिँ हामीले स्लो र फास्ट बनाउन सकिन्छ। अब यो अगाडिको यो भिडियोलाई चाहिँ तपाईले फास्ट बनाउनु पर्ने हुन्छ। फास्ट बनाउनुको लागि यो एकमा भएको एउटा यो थोपा छ, यो थोपालाई चाहिँ यसरी यतापट्टि लानु होला। यसरी यता लगिसकेपछि यहाँनिर यो फास्ट भयो, तपाईले देख्न सक्नुहुन्छ। यसलाई यसरी फास्ट गर्नुपर्ने हुन्छ। जस्तै यो 1 देखि हामीले 2 मा लग्यौं। अब 2 मा लगिसकेपछि यो फास्ट भइसकेको छ। तपाईले कतिको फास्ट राख्ने हो त्यो अनुसारले तपाईले यहाँनिर बढाउन सक्नुहुन्छ। मैले यहाँनिर 2 मा राखे। अब त्यसपछि यता तल सेभमा क्लिक गर्ने। यहाँ सेभमा क्लिक गरिसकेपछि यो फास्ट मोसन सेभ भइसकेको छ। अब त्यसपछि हामीले फेरि यतापट्टिको भिडियोलाई सिलेक्ट गर्ने, यो लामो भिडियोलाई, अनि त्यसपछि यो एरोलाई फेरि यो धर्कालाई अलिकति उता लाने, यसरी यति जति लाने। यति जति लगेर फेरि यसलाई यो स्प्लिटमा क्लिक गर्ने, अनि स्प्लिटमा क्लिक गरेपछि दुई टुक्रा हुन्छ। फेरि अनि यतापट्टिको भिडियोलाई सिलेक्ट गर्ने। यतापट्टिको यो भिडियोलाई सिलेक्ट गरिसकेपछि फेरि स्पिडमा क्लिक गर्ने। स्पिडमा क्लिक गरिसकेपछि अब यसलाई चाहिँ हामीले स्लो गर्नुपर्ने हुन्छ। स्लो गर्नको लागि यो 1 देखि चाहिँ यता पछाडिपट्टि लानु होला, यसरी माइनस गर्नु होला। देख्नुहुन्छ यहाँ एकदमै स्लो भयो। यो चाहिँ यसलाई हामीले यतिसम्म राख्छौं। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो स्लो मोसन भइसकेको छ। र यसरी नै तपाईले फेरि पनि यहाँ तल सेभमा क्लिक गर्नु होला, अनि फेरि यो यतापट्टिको भिडियोलाई सिलेक्ट गर्नु होला। फेरि यो धर्कालाई अलिकति यति जति लानु होला। त्यसपछि फेरि यहाँ स्प्लिट गर्नु होला, अनि फेरि अलिकति पर जानु होला। यसरी हामी पहिला यसलाई स्प्लिट गरेर टुक्रा टुक्रा बनाउँछौं है त। यसरी हामी यहाँनिर टुक्रा टुक्रा बनाउँछौं। यसरी हामीले टुक्रा टुक्रा बनाइसकेपछि चाहिँ अब हामी एउटा टुक्रालाई स्लो र अर्कोलाई चाहिँ फास्ट गर्नुपर्ने हुन्छ। जस्तै हामीले यो सुरुकोलाई फास्ट गर्यौं, यो सेकेन्डकोलाई स्लो गर्यौं, अब फेरि यो थर्डकोलाई हामीले फास्ट गर्नुपर्ने हुन्छ। जसको लागि चाहिँ यसरी भिडियोमा एकचोटी सिलेक्ट गर्ने, क्लिक गरेर यो भिडियोलाई सिलेक्ट गर्ने, अनि यहाँ तल स्पिडमा क्लिक गर्ने। स्पिडमा क्लिक गरेर यसरी स्पिडलाई बढाइदिने। ओके। अब त्यसपछि यहाँ तल सेभमा क्लिक गर्ने, फेरि अर्को भिडियोलाई सिलेक्ट गर्ने, अनि फेरि यसलाई स्पिडमा क्लिक गर्ने। त्यसपछि यसलाई चाहिँ यता माइनस गरेर स्लो बनाइदिने। ओके। त्यसपछि फेरि अर्को भिडियोलाई सिलेक्ट गर्ने परतिर, त्यसलाई यतापट्टि स्पिड बढाइदिने। ओके। फेरि अर्कोलाई सिलेक्ट गर्ने अनि यसलाई स्लो गरिदिने। ओके। यहाँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रो भइसकेको छ। अब यसलाई सेभ गर्ने। यहाँ तल सेभ गरिसकेपछि यता सुरुमा आउने। सुरुमा आएर अब हामी प्ले गरेर हेर्यौं भने चाहिँ यहाँनिर देख्न सक्छौं एकदमै राम्रो भिडियो भइसकेको छ।
यहाँ देख्न सक्नुभयो एकदमै राम्रो स्लो फास्ट भिडियो भइसकेको छ र तपाईले यसरी चाहिँ टिकटकमा कुनै एपको युज नगरी स्लो फास्ट भिडियो एकदमै राम्रो तरिकाले बनाउन सक्नुहुन्छ र तपाईले यसलाई अब गीत र भिडियो मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर तपाईको भिडियो यहाँसम्म छ, अब गीत चाहिँ तपाईको यता सम्म गयो, एकदमै लामो भयो। त्यो कारणले गर्दाखेरि गीत र भिडियोलाई बराबर राख्नको लागि एकचोटि यो गीतमा तपाईले सिलेक्ट गर्नु होला, त्यसपछि यसलाई यसरी ड्र्याग गरेर यता लानु होला। ओके, यसरी ठ्याक्कै यो गीतसम्म यसरी राख्नु होला। त्यसपछि तपाईले यहाँ माथि सेभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो सेभमा क्लिक गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यो भिडियो रेडी भइसकेको छ। अब तपाईले यसलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरेर तपाईले चाहिँ भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।